नमस्ते। अहिले नेपाल एकदमै तरल परिस्थिति कस्तो बनिसक्यो नेपालमा भन्छ भने जस्तो हामीले युद्ध भएका देशहरूको कुरा गर्छौं, युक्रेनका कुरा गर्छौं, ताइवानका कुरा त गर्यौं हैन। आज के हुने हो, भोलि नै के हुने हो, जस्तो मध्यपूर्वका पनि यस्ता चर्चाहरू धेरै भए हैन। जस्तो इजरायल इरानका बीचमा कतिखेर युद्ध हुने हो आदि इत्यादि। तर त्यो परिस्थिति नेपालमा पनि आइसकेको छ। यद्यपि यहाँ चाहिँ कसैसँग लड्ने धाक धम्की अथवा द्वन्द्वका कुनै शक्तिहरूसँग द्वन्द्वको वातावरण त यहाँ देखिँदैन। तर भित्रबाट परिस्थिति जस्तो बन्दैछ नि केही हप्ता यता, यसले गर्दाखेरि नेपाल एउटा झन्नै ठुलो विस्फोट हुने बिन्दुमा पुगि नै सकेको आभास पाइन थालेका छन् केही घटनाहरू। म चाहिँ यो पछिल्लो काण्डमा केही घटनाहरू जो केही दिनदेखि यतातिर जो हामीले देखिरहेका छौं, यससँग अलिकति पछिल्लो कडी जो आउँदैछ, आइसकेको छैन, आउँदैछ र त्यो कडीले नेपालका कुनै पनि दल, यहाँको न्यायालय, यहाँको चाहिँ कर्मचारी तन्त्रदेखि लिएर सुरक्षा निकायसम्म कसैलाई पनि बाँकी राख्ने छैन, त्यस्तो संकेत आइरहेको छ अहिले। म अलिकति चाहिँ यो चाहिँ जो नयाँ चाहिँ तपाईको लक्षण हो, यो लक्षण म जानुभन्दा अगाडि मैले अलिकति एउटा पृष्ठभूमि, म विदेशीहरू कसरी खेलिरहेका छन् भन्ने कुरालाई, कसरी चाहिँ परिस्थिति एउटा चाहिँ विस्फोट गराउनको निम्ति खेलिरहेका छन्, यो चीजलाई अलिकति बुझ्न सजिलो होस् भनेर मैले अलिकति थोरै चाहिँ केही अगाडि जान चाहन्छु। जस्तो हामीले भुटानी तपाईको एउटा घटनाहरू सुन्यौं, निकै चर्चामा आयो, त्यो सुल्झेको पनि छैन अझै। अब त्यो घटनासँग धेरै चीज जोडिएका छन्, एउटा चीज मात्र हैन, धेरै चीज जोडिएका छन्। म त्यतातिर जान चाहन्न। मैले आज कोट्याउन खोजेको के हुन्छ भने भुटानी घटना भन्दा अगाडि एउटा घटना भएको छ, त्यो हामीले राम्रोसँग बुझौं हैन। त्यसको पृष्ठभूमिमा भुटानको चाहिँ तपाईको घटना बाहिर आएको छ। त्यो घटना के हो भन्छ भने जस्तो अमेरिकाको एउटा मन्त्री आइन्, भिक्टोरिया नुल्यान्ड आइन्, युएसएड का एकजना चाहिँ प्रतिनिधि आए, एमसीसी का चाहिँ तपाईको हाकिम पनि नेपालमा आए र एमसीसी को पदाधिकारीले यहाँ के भने भन्छ भने एमसीसी को सुरक्षा र जमिन अधिग्रहण गर्ने मामिलामा नेपालले एमसीसी लाई सहयोग गर्नु पर्यो, उनको भाषा यही थियो हैन। त्यहाँ दुईटा चीज छ, एउटा जमिन अधिग्रहणको कुरा छ हैन, अर्को चाहिँ तपाईको सुरक्षाको कुरा छ। अब यो दुईटा चीजको महत्त्वलाई मैले अलि बेग्लै ढंगले हेरेको छु। जस्तो सुरक्षाको कुरा उनले किन उठाइन्, जस्तो एमसीसी आफै छ, उसले कार्डनो नामको एउटा सुरक्षा कम्पनी नै ल्याएको छ, टेन्डर हालेर कम्पनीले नेपालमा ल्याएर राखेको छ हैन, पैसा खुवाइरहेको छ, नेपालको तर्फबाट तलब खाइरहेको छ। उसले सुरक्षाको कुरो किन उठायो त भन्छ भने जस्तो एसपीपी को जो लफडा आयो नेपालमा, उले नेपालमा सिधै वैधानिक रूपले सेना राख्ने चाहिँ चाँजो पाँजो मिलाउन सकिरहेको छैन। यद्यपि नेपालमा उसका सेनाहरू धेरै छन् अघोषित रूपमा हैन, सिभिल ड्रेसमा धेरै मान्छेहरू छन्, अरु देशका पनि छन्, तर उसले वैधानिक रूपमै सेना मार्च गराउने बाटो पाइरहेको छैन। र के गरिरहेको छ भन्छ भने यो चाहिँ हामीलाई सुरक्षामा सहयोग गर्नु पर्यो भन्ने भनाइले मैले एमसीसी सँग जोडिएको पूरक सम्झौता 2019 जो केपी ओलीको अर्थमन्त्री युवराज खतिवडाले गरेका हुन्, त्यो चाहिँ पूरक सम्झौताको एउटा प्रावधानतिर यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ के भनेको छ भन्छ भने सिडिओ कार्यालयको नामै छ, जिल्ला प्रशासन कार्यालय नामै छ, लगायत नेपालको सुरक्षा पंक्ति अथवा सुरक्षा निकायहरूलाई एमसीए नेपालले कोअर्डिनेसन गरेर चलाउन सक्ने कुरा त्यहाँ छ हैन। कोअर्डिनेसन भन्ने भाषा छ, तर चाहिँ एमसीए नेपाल भनेर जो अमेरिकनले यहाँ गठन गरेको छ नि जो बोर्ड, त्यो बोर्डले यहाँको सुरक्षा निकायहरूको कोअर्डिनेसन गर्न सक्ने भनेर चाहिँ त्यो पूरक सम्झौतामा लेखिएको छ, मूल सम्झौतामा आधारित रहेर। यसको मतलब के हो त भन्छ भने यहाँको सेना, सुरक्षा निकाय भनेपछि सबै आयो, यहाँको सेना, यहाँको सशस्त्र प्रहरी, जनरल प्रहरी र अनुसन्धान जति पनि छन् सुरक्षा क्षेत्रभित्र, यिनी सबैलाई एमसीए नेपाल नामको बोर्डले परिचालन गर्न सक्ने कुरासम्म त्यो सम्झौतामा छ। र मलाई लाग्छ जस्तो एमसीसी को चाहिँ पदाधिकारी भने हामीले सुरक्षामा सहयोग गर्नु पर्यो भने नि त्यसको आशय के हो भन्छ भने उनले नेपालमा जे गर्न खोजिरहेका छन् त्यसको निम्ति यहाँको सुरक्षा पंक्ति परिचालन गर्ने कुरा छ। त्यहाँ हैन, परिचालन गर्ने जस्तो चाहिँ तपाईको यहाँ नेपालीमाथि दमन गर्ने कि मार्ने कि अथवा चाहिँ के गर्ने, बिस्तारै चाहिँ एउटा उनको चाहिँ सैन्य रणनीति अगाडि बढाउने खालको उनको त्यो आभास, त्यो उनको त्यो स्वरमा त्यो चाहिँ टोन सुनिन्छ, बुझिन्छ, सुरक्षा दिनु पर्यो भन्ने कुरा।
अब सुरक्षा एमसीसीले जस्तो नत्र भने सामान्य कोणबाट हेर्दाखेरि एमसीसी स्वायत्त संस्था हो, संसदबाट अनुमोदन गरेपछि त्यो स्वायत्त संस्था हो। त्यसलाई चाहिँ नेपालले सुरक्षा दिनुपर्ने कारण के? यदि त्यो सम्झौताभित्र छैन, नेपालको सुरक्षा निकायलाई एमसीसीको मातहतमा लगिएको छैन भने नेपालले एमसीसी जस्तो एउटा मामुली बाहिरबाट हेर्दा मामुली परियोजना हैन, ट्रान्समिसन लाइन बनाउने एउटा मामुली परियोजना, त्यसको निम्ति नेपाली सुरक्षा दिनुपर्ने कारण के? र दोस्रो कुरा, त्यसमाथि असुरक्षा कहाँबाट आयो? सुरक्षा दिने कसले पैदा गर्यो? असुरक्षा। ट्रान्समिसन लाइनले कसैले अवरोध गर्दैन, यहाँ ट्रान्समिसन लाइन बनाउनुको निम्ति यहाँ कसैले अवरोध गर्दैन, तर उसको मिसन अर्कै भएको हुनाले ऊ असुरक्षित महसुस गरिरहेको छ। र त्यो अरूसँग हैन, जस्तो उसले सुरक्षा कहाँ खोजिरहेको छ भन्छ भने, जस्तो उसले भित्रबाट गुपचुप रूपमा जे गर्न खोजिरहेको छ त्यो सबै चाहिँ तपाईको सुरक्षित राख्नुको निम्ति उसले नेपाललाई प्रयोग गर्न खोजिरहेको छ। सुरक्षा दिने कुरा त्यहाँबाट आएको छ। र अर्को चाहिँ मैले भने जमिन अधिग्रहणको कुरा छ। यसभित्र धेरै कुराहरू छन्, जस्तो स्रोत साधनका कुरा छन्, वन जङ्गलका कुरा छन्, खानीका कुरा छन्, सारा चिज कुराहरू छन्। अब उनीहरूले यो माग उठाइसकेपछि त्यसको केही समयपछि भुटानी केस बाहिर आएको छ। त्यो पनि भुटानी केस पनि यस्तो चाहिँ तपाईको देशले बाहिर ल्याएको छ जसले स्वयं भुटानीका नाममा नक्कली चाहिँ भुटानीहरूलाई किनेर आफै लगेको छ हैन। जस्तो मिडियामा आए अनुसार लगभग चाहिँ तपाईको नेपालीहरूलाई भुटानी बनाएर 400 नेपाली त अमेरिकामा मात्रै पठाइए, तर लग्ने देश त अमेरिका हो हैन। आफै लगेको छ र आफै यो घटना एक्सपोज गराएको छ। अब यसको यो चाहिँ तपाईको चाललाई बुझौँ। मैले यसको चाल कसरी बुझ्ने भन्ने मात्रै हो, किन उसले चाहिँ एउटा अराजकता पैदा गर्नको निम्ति अथवा त्यो अराजकता पैदा गरेर केही मान्छेहरूको घाँटी समातेर आफ्नो काम गराउनुको निम्ति अथवा आफ्नो मिसनमा डोर्याउनुको निम्ति उसले यो चक्रव्यूह चाहिँ तपाईको बिछ्यायो हैन। किन्नेदेखि लिएर यिनी सबैलाई पैसा खुवाउने, खाने वातावरण सिर्जना गर्ने र यो भण्डाफोर गरिदिने, बाहिर ल्याइदिने सबै चक्रव्यूह उसले बनायो। यो एउटा दृश्य। जस्तो अब अहिले हेरौँ यही दृश्य, नेपाल कति खतरनाक जोनमा जाँदैछ। यति हो मैले देखाउन खोजेको। यो पछिल्लो, सबभन्दा पछिल्लो ललिता निवास अहिले आयो। जस्तो ललिता निवास यो चाहिँ तपाईको सरकारी जग्गा बेचेर खाने मान्छेहरू आजका होइनन्। जस्तो त्यसमा एमालेका विष्णु पौडेल मुछिएका छन्। अब उनको त त्यहाँ घटेरी नै थियो। अब त्यो सब सार्वजनिक भइसकेका छ। माधव नेपाल मुछिएका छन्, बाबुराम भट्टराई मुछिएका छन्, धेरै मान्छे मुछिएका छन्। तर अहिले जस्तै भुटानी जस्तै यो ललिता निवासमा पनि यहाँ के भएको छ भन्छ भने राजनीतिक क्षेत्रका मुख्य मान्छेहरूलाई अहिले जो ललिता निवासमा जो पक्राउ गरिँदैछ नि, यसबाट राजनीतिक क्षेत्रका मान्छे बाहिर राखेको छ। ठिक त्यसै गरी जसरी भुटानी केसमा आरजु राणा र मन्जु खानलाई बाहिर राख्यो हैन। अझ अरूको बयान हेर्ने हो भने त त्यसमा प्रचण्डको नाम छ, केपी ओलीको श्रीमतीको नाम छ हैन। लगभग सबै मान्छेहरू छन्। तर राजनीतिक वृत्तका मान्छेहरूलाई, मुख्य मान्छेलाई भुटानी केसबाट पनि चाहिँ अहिले बाहिर राखिएको छ। पोल्न लगाइयो तर चाहिँ अभियोगबाट बाहिर राखिएको छ। अब ललिता निवासमा पनि के भयो भन्छ भने पोल्न सबै पोलिएका छन्, फसेका छन्, तर अहिले जो गिरफ्तारी भइरहेको छ यहाँबाट अलग राखिएको छ। अब यति बुझौँ, जस्तो अलग किन राख्यो त मुख्य मान्छेहरूलाई भनेपछि यिनीबाट काम गराउन अथवा चाहिँ यिनलाई जे काममा प्रयोग गर्ने हो हैन, सरेन्डर आफ्नो एजेन्डामा आत्मसमर्पण गराउने हो कि यिनका हातबाट आफ्नो काम गराउने हो, यसको निम्ति बार्गेनिङको निम्ति यिनलाई चाहिँ अहिले चाहिँ बाहिर राखिएको छ हैन, अभियोगबाट। अब हुनसक्छ भोलि चाहिँ यिनलाई जसरी प्रयोग गर्नको निम्ति अहिले चाहिँ एउटा चाहिँ तत्कालै खतरा छैन है भन्ने हिसाबले जो बाहिर राख्यो, यिनले चाहिँ त्यो अनुसार काम गरे भने यो तलका मान्छेलाई शिकार बनाएर, केहीलाई शिकार बनाएर यो सामसिम हुन्छ, फासफुस हुन्छ। अथवा त्यस्तो खालको आत्मसमर्पणको बाटोमा आएनन् अथवा उनका एजेन्डा खुरुखुरु चाहिँ लागू गर्दैनन् भने यिनीहरू सबै फस्न सक्ने सम्भावना पनि छ। किन चाहिँ सबैमा आरोप लागिसकेका छ, प्रमाण सबैका छन् र भोलि यिनलाई शिकार बनाएर सिद्ध्याएर अर्को विकल्प उठाउने दिशातिर उनीहरू जान्छन्। अब ललिता निवास कस्तो बेला आयो सुन्नुहोस्, कहिलेको घटना हो यो? अहिलेसम्म सामसिम थियो, बीचमा चाहिँ 2-3 वर्ष अगाडि धेरै होहल्ला भयो, बीचमा सामसिम यो मुद्दै उठेन। तर अहिले यो मुद्दा यस्तो बेला चाहिँ हत्त बाहिर आयो जुन बेला इन्डियनहरूलाई धमाधम नागरिकता बाँडिरहेको चाहिँ समाचार तपाईँ हामी हेरिरहेका छौँ। नागरिकताको निम्ति लाइनमा बस्ने जो कुपन दिने हो,
कुपनको निम्ति मान्छेले 24 घण्टा लाइनमा बसिरहेको छ भन्ने समाचार आइरहेछन्। कतिपयले नागरिकता देखाइरहेछन् फोटो, हैन, बाउको चाहिँ थर एउटा छ, आमाको चाहिँ अर्को छ, छोराको अर्को छ, हैन, तिनी बाउ आमा हुन् कि होइनन् थाहा पनि छैन, जसको बाउ आमाको नाम लेख्या हुन् तिनको छोरो त्यो हो कि होइन त्यो पनि थाहा छैन, जथाभावी नागरिकता बाँडिएछ। अब यो जुन चाहिँ अपराध भइरहेको छ नि अहिले, यसतिर यो एउटा ठुलो बहसको विषय बन्दै थियो। सर्वोच्चको फैसलापछि, पछिल्लो फैसलापछि यसबाट ध्यान हटाउनुको निम्ति अथवा यो बहसमा नेपालीहरूलाई जान नदिनुको निम्ति ललिता निवास काण्डलाई यही बेला चाहिँ बाहिर ल्याएको छ, अरू केही पनि होइन मैले बुझेको, हैन। जस्तो यसलाई चाहिँ तपाईँको 6 महिना अगाडि पनि गर्न सकिन्थ्यो, हैन, घटना त आजको त होइन, 6 महिना अगाडि सकिन्थ्यो, अथवा 1 महिना अगाडि सकिन्थ्यो, अथवा चाहिँ 2-3 महिना अरू कुर्न सकिन्थ्यो। तर ठ्याक्कै नागरिकता बाँड्ने फैसला भएको लगत्तै जब यो ललिता निवासको चाहिँ तपाईँको प्रकरण बाहिर आयो भने अब इन्डियनहरूले नागरिकताबाट नेपालीहरूको ध्यान डाइभर्ट गरिदिने, त्यहाँ बहस हुनै नदिने र धमाधम लाखौँ इन्डियनलाई नागरिकता दिने यो केसको निम्ति ल्याएका छन् र उनीहरू सफलतापूर्वक चाहिँ कसरी अघि बढिरहेका छन् भन्छ भने मैले अघि नै पनि भने राजनीतिक तहका जो मुख्य अपराधीहरू हुन् नि ललिता निवासका, जो निर्णय गर्ने, सत्तामा बसेर निर्णय गर्ने जो हुन् नि, उनीहरूलाई चाहिँ यो गिरफ्तारी र अहिलेको अभियोगबाट बाहिर राखिएको छ। यसको मतलब यिनीहरूलाई आतंकित बनाएर यिनीसँग बार्गेनिङ भइरहेको छ, हैन। हाम्रो काम गर्ने नगर्ने, यो काम गर्ने नगर्ने बार्गेनिङ भइरहेको छ, ललिता निवास काण्ड आइरहेको छ। अब म अर्कोमा जान्छु। एउटा मैले आज उठाउन खोजेको खास कुरा, म यो विषयमा विस्तृत भिडियो अर्को पटक बनाउँछु, हैन, अलिकति लामो अझै सम्भव छैन। अब एनसेल काण्ड चाहिँ बाहिर आउँदैछ, त्यो तयारी भइसकेको छ। मैले पाएको सूचना अहिले यद्यपि एनसेल कम्पनी अमेरिकाको होइन, तर अमेरिकनहरूको पनि भित्र त्यहाँ साझेदारी छ र अहिले अमेरिकनहरू मरिमेटेर ज्यान फालेर चाहिँ तपाईँको एनसेल घटनाहरूलाई लिएर बाहिर ल्याउने तयारीमा छन् र त्यो हतियारमा यहाँ बार्गेनिङ भइरहेको छ यिनीहरूसँग। अब एनसेलको घटना के हो भन्छ भने झन्डै एनसेलले ठगेको नेपाललाई तिर्नुपर्ने 60 अर्बभन्दा बढीको कर थियो। तपाईँ सबैलाई थाहा छ 62-64 कति अर्ब थियो, त्यो चाहिँ तपाईँको 28 अर्बमा झारियो, हैन। उसले तिर्नुपर्ने त्यत्रो चाहिँ तपाईँको माफी दिएर त्यसलाई करबाट मुक्त गरेर 28 अर्बमा झारियो चोलेन्द्र शमशेरको पालामा, हैन। अब 28 अर्बमा त झारियो, त्यसबेला भएको के रहेछ भन्छ भने एनसेलले त्यो 28 अर्बमा झार्ने बेला यिनीहरूलाई सबैलाई, हैन, जस्तो मैले सुनेको तर अलिकति अस्पष्ट समाचार हो, सुरक्षा निकायका मान्छेदेखि न्यायाधीशहरू, राजनीतिक वृत्तका मान्छेहरू र चाहिँ तपाईँको कर्मचारी तन्त्रका मान्छेहरूलाई 16 अर्ब रुपियाँ उसले घुस दिएको रहेछ, हैन। एनसेलले घुस दिएको रहेछ, त्यो घुस सबैले खाए, हैन। घुस खाएको तपाईँको आँकडा हेर्ने हो भने, मैले पाएको आँकडा हेर्ने हो भने 4-5 लाखदेखि लिएर 2 अरबसम्म एउटै व्यक्तिले खाएको, 4-5 लाख रुपियाँदेखि लिएर 2 अरबसम्म एउटै व्यक्तिले पैसा खाएको छ, 16 अरब रुपियाँ। त्यसपछि के भन्छ भने त्यो 28 अरब पनि हामीले पाउनुपर्ने चाहिँ तपाईँको के अरे चाहिँ यो सहुलियत नेपालले के दिएन भनेर धेरै मुद्दा हाल्यो, एनसेलले मुद्दा हाल्यो, हामी सिङ्गापुरमा मुद्दा चल्यो, त्यो मुद्दामा अहिले एनसेलले हार्यो, हैन। मुद्दा हारिसकेपछि नेपाललाई ठुलो रकम उसले भुक्तानी गर्नुपर्ने अवस्था आछ। त्यसबाट आगो भएर एनसेल कम्पनी यो 16 अरब खानेहरूलाई अब कुनै हालतमा नछोड्ने भन्ने हिसाबमा गइरहेछ, अहिले नछोड्ने हिसाबमा गइरहेछ। मलाई के लाग्छ भन्छ भने यो चक्रव्यूह जो बनायो नि, अब यसले एकजना मान्छे चाहिँ यहाँ चाहिँ अब जीवित राख्ने छैन, बाँकी राख्ने छैन, हैन। किन भन्छ भने 16 अरब सानो रकम होइन र अब त्यत्रो ठुलो घोटाला 64 अर्ब नेपाललाई तिर्नुपर्ने कर, हैन, देशलाई मारिकन यिनी सबैले खाएका छन्। यो कुनै पनि पार्टीको मान्छे अछुतो छैन। मैले चाहिँ पाएको सूचना त एउटा मधेसवादी ग्याङको एउटा नेता छ, उसले नै चाहिँ 50 करोड खाएको रहेछ एनसेलबाट, उसले नै 50 करोड खाएको रहेछ। अब यिनी चाहिँ काङ्ग्रेस एमाले माओवादी कति खाएका होलान्। अब न्यायाधीशले पनि खाएका छन्, अर्बौं रुपियाँ खाएका छन् न्यायाधीशहरूले। अब यो केस बाहिर आउने चाहिँ एउटा तयारी भइरहेको छ अहिले, हैन। अब नआउनु पनि सक्छ। नआउने कुन शर्तमा हो भन्छ भने जस्तो अहिले अमेरिकनहरूको सबै काम हामी गरिदिन्छौँ भनेर सबै आत्मसमर्पण गरे भने यो केस नआउनु पनि सक्छ, अर्कै ढङ्गले मिलाउनु पनि सक्छन् भित्र, हैन। एनसेललाई कतैबाट पैसा दिएर अब कुनै अब भोलिका दिनमा कुनै सहुलियत दिएर, हैन, जस्तो एनसेल त यहाँ त चाहिँ टेलिफोन नेटवर्क चलाइरहेछ, हैन, कुनै
अर्को सुविधा दिएर कहीँबाट पूर्ति गर्ने गरी यो चाहिँ सामसिम पार्न सक्छन्। होइन भने यो छताछुल्लो भयो भने एकजना मान्छे बच्दैन। र यो सबै चिज जस्तो भुटानी घटना, ललिता निवास र एनसेल समेत बाहिर आयो भने अब स्थिति कस्तो देखिन्छ भने अब यहाँ सम्हालिन सकिने वातावरण हुँदैन। नेपालमा सम्हालिन सकिने वातावरण हुँदैन। चरम अराजकता मात्रै होइन कि तपाईको चरम अराजकता मात्रै होइन कि जथाभावी एउटा भद्रगोल होइन, निकै डरलाग्दो एउटा भद्रगोलको अवस्था नेपालमा सृजना गराउने र त्यही भद्रगोल र चरम अराजकताका बीचमा आफ्नो मिसन अगाडि बढाउने खेलमा विदेशीहरू लम्पट भएर लागिरहेको देखिन्छ। र नेपाल एउटा भयानक चाहिँ तपाईको मोडमा पुगेको छ, एउटा डरलाग्दो मोडमा अब चाहिँ तपाईको पुगेको छ। जस्तो चाहिँ मैले पहिलेदेखि यो त यिनी सत्तामा भएका मान्छेहरू, जस्तो भुटानीको कुरा, एनसेलको कुरा अथवा ललिता निवास, यो त सत्ताका वरिपरिका मान्छेहरूले घटाएका घटनाहरू भए होइन, यिनै अपराधीहरूले गरेका घटनाहरू भए। अब यो भन्दा बाहिर पनि जस्तो यो अराजकता मैले भनिरहेको छु नेपालमा एउटा अराजकता पैदा गर्नुको निम्ति जस्तो हामी सामान्य ढङ्गले सस्तो ढङ्गले सोच्छौँ, धेरै कुरा बुझ्दैनौँ, भोलि के हुन्छ भने अनुमान गर्दैनौँ, अन्त पनि धेरै विकल्पमा यहाँ चाहिँ काम भइरहेछन्। जस्तो एउटा सूचना आएको छ मलाई अहिले साम्प्रदायिकताको निम्ति होइन, जस्तो विभिन्न कोणबाट उठिरहेछन् नि कुरा, साम्प्रदायिकताको निम्ति स्विडेनबाट तपाईँको 7 अरब रुपियाँ आएको छ यहाँ होइन, जातीय द्वन्द्व फैलाउन, जातीय धार्मिक सांस्कृतिक सबै कोणबाट एउटा द्वन्द्व फैलाउन र मुठभेड गराउनको निम्ति स्विडेन मार्फत चाहिँ 7 अरब रुपियाँ आएको छ नम्बर 1। र त्यो सत्य हो, त्यो इन्डो पश्चिमा शक्तिहरूको एउटा संयुक्त मिसन नै हो त्यो होइन, र त्यो पैसा आएको पनि छ भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भन्छ भने म 2टा उदाहरण दिन्छु। यो दलको नामको क्रिमिनलहरू, अपराधीहरू कसरी प्रयोग गरिरहेका छन् म 2टा उदाहरण दिन्छु। पहिलो उदाहरण, संविधान जारी भइसकेर पटक पटक सत्तामा बसेर तर मारेर देश लुटेर होइन, अहिले बेग्लै ढङ्गले चाहिँ तपाईँको एउटा समीकरणतिर गइसकेको यो उपेन्द्र यादवको जो ग्याङ छ, यो ग्याङले अस्ति भर्खरै 3-4 दिन अगाडि एउटा नयाँ मुद्दा उठायो, पार्टीको बैठकमा उठाइरहेछ। तर त्यसले के भन्छ, त्यहाँ आएका केही मान्छेहरूले के कुरो उठाए भन्छ भने हामी चाहिँ पुरानै जो जातीय राज्यको जो कुरा गरेका थिए नि, 11 प्रदेशको जो कुरा निकालेका थिए, हामी त्यसमा नै जानुपर्छ, अब त्यहाँ नै फर्किनुपर्छ, यो 7 प्रदेश हुँदैन, त्यसको निम्ति लड्नुपर्छ भन्ने त्यहाँ कुरो उठिसकेको छ होइन। त्यो उनको जो कुरो उठानु हो नि, त्यसले चाहिँ स्विडेनले पठाएको 7 अरबको कुरा हो भन्ने चाहिँ पुष्टि गर्छ। किन पैसा यिनको हातमा आइसकेपछि अब यिनले चाहिँ आफूले छोडेका वा बोल्न बन्द गरेका हिजोका मुद्दाहरू फेरि उठाउन खोजिरहेका छन्। मैले दोस्रो चाहिँ भिडियो पहिले पनि मैले भनेको छु, अर्को घन्टी पार्टीभित्र त्यो लक्षण देखा परेको छ। यहाँहरूले अलिकति वाच गर्नुहोस्, त्यहाँभित्रबाट एकाध केही मान्छेहरू तपाईँको अब मिडियामा युट्युबहरूमा बोलिरहेका छन्, टेलिभिजन बोलिरहेका छन्, र त्यसमध्ये एउटा महिलाको मैले सुनेको, अलि पहिले सुनेको, उनले के भनिन् भन्छ भने उनको केन्द्रीय सदस्य उनले के भनिन् भन्छ भने सायद समानुपातिक सांसद पनि हो, नेपालमा एउटा जातिको राज्य शासन छ अरे, एउटा जातिको संविधान उनले बनाउने, उनको मालिकले बनाउने होइन, तर भन्ने के त नेपालमा एउटा जातिको शासन छ, यो जातीय राज्य हो, खसरको मात्रै शासन छ होइन, अरू कसैको सहभागिता यहाँ छैन होइन, यहाँ दमन छ भन्ने कुरा उनले सुरुमै मलाई लाग्छ घन्टीहरूको तर्फबाट पहिलोपटक अन्तर्वार्ता दिने उनी हुन् होइन, पहिलोपटक अन्तर्वार्ता दिने हुन्। त्योदेखि लिएर अस्ति भर्खरै मैले पहिले उठाइसकेको छु, यिनीहरूले चुनावभन्दा अगाडि तयार पारेको कथित दस्तावेजमा जे लेखेका थिए र जे कुराका आधारमा यिनीहरूले भोट मागे त्यसबाट ठ्याक्कै उल्टिएर उपचुनाव सकिएपछि, चुनाव पनि सक्यो, उपचुनाव पनि सक्यो, अनि त्यसपछि त्यहाँ विवाद सुरु भएको नौटङ्की। किन त्यो कुरो त पहिले पनि थियो, दस्तावेजमा लेखेको कुरो त पहिले पनि थियो, तर चुनावसम्म यिनीहरू बोलेनन्, किनभने चाहिँ भोट तान्नु थियो होइन। अब मान्छेलाई नेपालीलाई मनपर्ने कुराहरू भोट तान्नु थियो। अब उपचुनाव सकियो, त्यसपछि त्यहाँ कुरो के उठ्यो भन्छ भने यस्तो चिज राखेर दस्तावेज पारित गर्न सकिन्न, पुनर्लेखन गर्नुपर्छ होइन। 2टा महत्त्वपूर्ण कुराहरू थिए त्यहाँ धेरै कुरा छन् अरू पनि। त्यसमा महत्त्वपूर्ण कुरा के थियो भन्छ भने एउटा नेपालको इतिहासप्रति गर्व गरिएको थियो भोट माग्ने बेला, हाम्रो गौरवशाली इतिहास, देशको गौरवपूर्ण इतिहास आदि इत्यादि। तर अस्ति त्यो चुनाव सकेपछि के उठ्यो त्यो बैठकमा भन्छ भने यहाँ चाहिँ गर्व गर्न लायक, गौरव चाहिँ मान्न लायक के भएको छ र हामीले चाहिँ नेपालको इतिहास गौरवमय छ, गौरवशाली छ भन्ने भाषा राख्ने, यो भाषा राख्न हुन्न भन्ने त्यहाँ कुरो उठ्यो होइन। भनेपछि यिनीहरू यो गिरोहभित्र नेपालको अस्तित्व र नेपालको इतिहासै मान्न हुँदैन भन्ने गिरोह एक्टिभ भएको छ अहिले।
र ठ्याक्कै त्यो घन्टी कतातिर जान देखिँदैछ भन्छ भने यो 63-64 पछि जो यिनी विदेशी ग्याङहरूले जुन चाहिँ झम्टे नि नेपाललाई टोक्न जो झम्टे नि ठ्याक्कै त्यही बाटोमा चाहिँ तपाईको घन्टी जान खोजिरहेको छ। अहिले उठाए एउटा कुरो त्यो उठाए, अर्को चाहिँ जस्तो प्रदेश संरचनाको खारिजको कुरा हैन, यो राख्नु हुँदैन भने। र तेस्रो चाहिँ के हुन्छ भने यो 62-63 पछि जुन परिवर्तन भयो यो महत्त्वपूर्ण उपलब्धि हो हैन, यसको बचाउ गर्नुपर्छ हैन। तीनटा मुख्य कुरा छन् अस्ति छलफलमा र त्यो अनुसार उनीहरूको दस्तावेज पुनर्लेखन गर्ने कुरो उठ्या छ र उनीहरूले भदौसम्म त्यो सक्ने भनेका छन्। यो दुईटा घटनाले मात्रै देखिन्छ हैन। अरु त पहिलेदेखि चल्दै आछन्, जस्तो नेपालमा चाहिँ जस्तो एउटा ग्रुप एउटा मिसनरीको मुभमेन्ट छ एमएनओ भन्ने हैन, त्यो ठ्याक्कै पश्चिमा मिसनरीको मुभमेन्ट हो। तर त्यसले चाहिँ खस र चाहिँ मंगोल हैन दुईटा किता मात्रै भएको, एउटा चाहिँ बगबास गरेर चाहिँ तपाईको ध्रुवीकरण गर्ने त्यो मिसनमा पहिलेदेखि प्रयोग भएको छ। मिसनरीहरूको चाहिँ तपाईको एउटा मिसन हो त्यो। अब यस्ता खालका जो चीजहरू आइराछन् र यहाँ जो लगानी भइराछ नि यो चाहिँ बाहिरबाट चाहिँ तयार पार्न खोजिएको विकल्प। तेस्रो मैले भने हैन, पहिलो सत्ता भित्रै अराजकता पैदा गरेर चाहिँ अस्तव्यस्त बनाउने हैन, त्यो विकल्पमा धेरै घटना घटिसक्यो, अब अझै घट्दैछन्। र दोस्रो बाहिर चाहिँ तपाईको एउटा डाइनामिक चाहिँ कन्फ्लिक्ट हुन्छ नि, बहुआयामिक खालको एउटा जो द्वन्द्वको अवस्था हो त्यो अवस्था सिर्जना गर्ने हैन। यो सबै विकल्पमा यिनीहरू खेलिरहेका छन्। र मलाई के लाग्छ भन्छ भने त्यसले अहिले पछिल्लो कालमा मैले सामान्य पाएको संकेत हेर्दाखेरि अब हिजो केही समयसम्म दूरीका बावजुद पनि अमेरिकन, युरोपियन र इन्डियनहरू हैन मूल्यका हिसाबले अब एक ठाउँमा आए जस्तो बुझिन्छ मोदीको अमेरिका भ्रमणपछि हैन। र मूल्यमा मैले ध्यान दिनुस् मेरो शब्द मूल्यमा, किन भन्छ भने त्यो बाइडेन र मोदीले दुईजनाले हस्ताक्षर गरेको जो एउटा संयुक्त वक्तव्य आएको छ त्यो वक्तव्यमा एउटा भाषा साह्रै महत्त्वपूर्ण छ। त्यसमा लेखिएको छ रुल बेस्ड वर्ल्ड अर्डर हैन, यसप्रति प्रतिबद्ध भएर जाने भन्ने भाषा त्यहाँ परेको छ। त्यो भाषाले के भन्छ भने इन्डियनहरू हैन जो गैर पश्चिमापनको लडाईँ सुरु भएको छ विश्वमा हैन, ल्याटिन अमेरिकामा, अफ्रिकामा अथवा चाहिँ तपाईको रुसमा, युक्रेन द्वन्द्वमा जति मुद्दा आए हैन यसको पक्षमा इन्डियनहरू छैनन्, मोदीको सत्ता छैन हैन। किन भन्छ भने यो किताले ल बेस्ड वर्ल्ड अर्डर भनेको छ हैन। अन्तर्राष्ट्रिय जो कानुन छ विश्व व्यवस्था यस मार्फत मात्रै चल्न सक्छ। राष्ट्रसङ्घको तपाईको के अरे चाहिँ राष्ट्रसङ्घलाई मियो बनाएर त्यसले पारित गरेका अन्तर्राष्ट्रिय कानुन अनुसार मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध चल्न सक्छ, अरु चीज मानिन्न भन्ने चाहिँ तपाईको गैर पश्चिमा किताको कुरो हो। अब पश्चिमाहरूले रुलको नाममा आफ्ना मूल्यहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना मूल्यहरू हैन अथवा आफ्ना चाहिँ तपाईको उनका जो निजी आफ्ना हुन् नि त्यो राष्ट्रसङ्घको कानुनका होइन कि उनका आफ्ना छुट्टै त्यसलाई जो लादिरहेका छन् त्यसलाई उनले रुल बेस्ड भनेका छन्। त्यो रुल बेस्ड जो वर्ल्ड अर्डर छ यसलाई बलियो बनाउने भनी कमिटमेन्ट त्यो संयुक्त वक्तव्यमा मोदीको आएको छ। यतिले मात्रै पनि इन्डियनहरू पश्चिमी कितामै उभिएका छन् भनी देखाउँछ। यो उनको पोजिसनले अबको नेपालको भूराजनीति है अबको बीचको एउटा समय इन्डियन र अमेरिकन पश्चिमाका बीचमा अलिकति दूरी बढेको जस्तो देखियो। त्यो पनि अरु कोणबाट होइन, रुससँग चाहिँ आधा सस्तो मूल्यमा तेल र ग्यास पाएपछि हैन त्यो प्रतिबन्धको पक्षमा इन्डियन नगएको मात्रै हो हैन, रुससँग सम्बन्ध चाहिँ तोड्न नचाहेको जस्तो मात्रै देखियो। त्यहाँ व्यापारिक स्वार्थ बाहेक केही पनि थिएन। तर अहिले यो सम्झौतामा हैन जो मूल्यको कुरो उठाइकन पश्चिमाहरूको पंक्तिमा उभियो। यसले के देखाउँछ भन्छ भने नेपालको भूराजनीतिभित्र अब इन्डो पश्चिमाहरू एकजुट भएर आउने सम्भावना एकदम बढ्यो हैन। यो उनको यो चाहिँ तपाईको वक्तव्यमा आएको कुराले, वक्तव्यमा धेरै अरु चीज छन्, म छुट्टै कुराहरु छु त्यो। त्यसकारणले नेपाल चाहिँ फेरि एकपटक जस्तो 63 पछि हामीले देख्यौं नि एउटा चरम अराजकता र देशद्रोहको जगजगी जुन देख्यो नि हो, त्यही खालको एउटा चाहिँ बाटोमा फेरि नेपाललाई धकेल्ने ठूलो खेल यहाँ भइरहेको छ। र हिजो नेपालको इतिहासका विरुद्ध, नेपालको सार्वभौमसत्ताका विरुद्ध, नेपालको अखण्डताका विरुद्ध अथवा नेपालको अस्तित्वका विरुद्ध उनले प्रयोग गरेका भाडाका मान्छेहरू प्रयोग भए दलको नाममा। तर अहिले चाहिँ तस्बिर कस्तो भयो भन्छ भने
यिनैभित्र खेलेर यिनीलाई छिन्नभिन्न बनाएर यिनीलाई प्रयोग गरेर अर्को अराजकता पैदा गर्ने। हिजो चाहिँ देश विरुद्ध सबै एकजुट भए हैन, अहिले के भयो हुन्छ भने देशका विरुद्ध यिनीहरूलाई पनि छिन्नभिन्न पारेर अर्को एउटा अराजक माहौल खडा गर्ने। अब त्यो चरणतिर नेपाल गइरहेछ। त्यसकारणले नेपालभित्र कुनै पनि बेला ठुलै दुर्घटना हुन सक्ने सम्भावना छ। किन जस्तो मैले भने यो एनसेलको तपाईँको आयो भने, किन यो धेरै बाहिर आछ, कसले कति खाछ सबै विवरण छन्। अहिले त एनसेलका एजेन्टहरू यतिसम्म आछन् कि तपाईँको यतिसम्म आइसकेका छ, म पछि भन्नुला। अब यसबाट कोही पनि बच्न सक्ने अवस्था छैन। त्यसकारणले अब एनसेललाई ढाल बनाएर अमेरिकनहरूले गर्ने बार्गेनिङ मान्ने कि नमान्ने हैन, त्यो ठाउँमा यिनीहरू पुगेका छन्। मान्ने कि नमान्ने त्यो ठाउँमा उनीहरू पुगेका छन्। त्यसले गर्दाखेरि भोलि नेपाल तुरुन्तै एउटा खतरनाक द्वन्द्वमा जान सक्ने सम्भावना छ, एकदमै सम्भावना बढिसकेको छ। यसप्रति हामी अलिकति सचेत हौँ र मैले बारम्बार भन्ने गरेको छु, यसको जबरजस्त प्रतिरोध बिना हैन हामी देश बचाउन सक्दैनौँ। अब हामी प्रतिरोध पनि एउटा स्पष्ट विचारसहित हैन, जस्तो मान्छे भ्रमित छ, अनावश्यक रूपमा भ्रमित छ हैन, विकल्प भन्छ, समाधान भन्छ, कहिले कहाँ कुद्याछ कहिले कहाँ कुद्याछ, तर त्यो बिना भिजन बिना मिसन अथवा हाम्रो देश योसम्म बनाउने शत्रुको हो मित्रको हो, हामी अगाडि बढ्ने एजेन्डा के हुन्, उनले थोपरेका हैन हाम्रा समस्याहरू के हुन्, यो सबै विषयमा स्पष्टता नभइकन यो लडाइँ अगाडि बढ्न गाह्रो छ। विकल्प त्यसै बन्दैन। विकल्प त दृष्टिकोणबाट सुरु हुनु पर्यो, दृष्टिकोणको विकल्प हुनु पर्यो, विचारको विकल्प हुनु पर्यो। जस्तो हामीले देखिरहेको छौँ नि, जोलाई विकल्प भनिआएको मान्छेले बुझ्यो, नागरिकता प्रकरणमा कोही पनि बोल्दैन, त्यो मान्छे बोल्दैन हैन। विशाल नेपालको यत्रो बहस भइरहेछ, त्यो विषयमा त्यो मान्छे बोल्दैन, न नक्सा विषयमा बोल्छ, न नागरिकता विषयमा बोल्छ हैन, न चाहिँ तपाईँको विदेशीहरूले थोपरेका यस्ता खतरनाक सम्झौताहरूको विषयमा बोल्छ, न चाहिँ तपाईँको यत्रा तपाईँको घटनाहरू देशमा भइरहेछन् यो विषयमा बोल्छ। अन्त यस्तो विकल्प रोजिकन भौतारिएर हामीले देशलाई झन्झन जीर्ण बनाउँदैछौँ हैन। यो चिजप्रति सबै नेपालको ध्यान जानुपर्छ र एउटा जबरजस्त प्रतिकारको निम्ति प्रतिरोधको निम्ति एउटा सोचमा स्पष्ट आएन, समस्याको बुझाइमा स्पष्ट आएन भनेपछि त्यो लडाइँ पनि सम्भव हुन्न र एउटा जबरजस्त लडाइँ बिना समाधान पनि सम्भव हुन्न। यो दिशातिर सबै यहाँहरूको ध्यान जानुपर्छ र धेरै समय हामीसँग छैन। मलाई लाग्छ 5-7 महिना 1 वर्षभन्दा बढी हामीसँग समय छैन। त्यसपछि यहाँ ठुलो अराजकता आउनेवाला छ हैन। जस्तो आर्थिक सङ्कट ल्याउन खोजिरहेका छन्, त्यहाँबाट डामाडोल बनाउन खोजिरहेका छन्। त नेपाल चाहिँ धेरै कोणबाट नाजुक भइसकेको छ, धेरै कोणबाट एकदम नाजुक छ, ठेक्ने आधार केही पनि छैन। अहिले भर्खरै चाहिँ समाचार आइरहेछन्, देश यस्तो छ यिनी अपराधीहरूले लुट्न छोड्ने भए, बेरुजु मात्रै 1 खरबभन्दा बढी भयो यो 1 वर्षमा हैन। 8 खरबभन्दा त बढी पहिले नै थियो। अब झनै 1.5 खरबको बेरुजु यो 1 वर्षमा भयो। अहिले 1 वर्षमा भयो यिनले बेरुजु पुर्याए, त्यो भनेको भ्रष्टाचारै हो। बिना शीर्ष गरिएको खर्च हैन, त्यो पैसा आउँदा पनि आउँदैन, खारीले खायो, खर्च गर्नेले गर्यो हैन। अब एउटा नक्कली शीर्षक देखाएर चाहिँ पारित गरेर बेरुजु घट्यो भन्ने हो। यस्तो हालत छ देशको हैन। व्यापार घाटा चाहिँ प्रत्येक महिना चाहिँ तपाईँको अरबौँ बढिरहेछ, अरबौँ प्रत्येक महिनामा अरबौँ बढिरहेछ व्यापार घाटा। अब निर्यात घटिरहेछ, आयात वात्तै बढेको छ। यी सबै तथ्याङ्कले देखाइरहेछ। त्यसैले हामी कुनै पनि कोणबाट ठेक्न सक्ने अवस्थामा छैनौँ। यसलाई ठेक्नको निम्ति एउटै उपाय हो प्रतिरोध। इनको मुकाबला नगरिकन यो अपराधी जथा सुध्रिँदैन, किन मिसनमा चलेर आएको हो, विदेशीले मिसनमा बोकेर ल्याएको हो। त्यसैले मिसनसँग जोडेर आएको मान्छेले देशको निम्ति कहिले पनि काम गर्दैन। हामी यसमा स्पष्ट भएर जानुपर्छ। नेपाल नाजुक अवस्थामा पुगेको छ, हामी होसियार हौँ र कमसेकम मेरो अनुरोध अलिकति एउटा कमसेकम लामो समयदेखि एउटा स्पष्ट सोच स्पष्ट विचार सहित एउटा शक्ति निर्माण गर्ने जो आवाज उठाइरहेका छन् उनीहरूसँग एकताबद्ध हुन सहयोग गर्ने बाटोतिर जाउँ र त्यस्तो खालको मोर्चा बनाउने वा राजनीतिक सङ्गठन बनाउने बाटोतिर हामी लाग्यौँ भने मात्रै यसलाई रोक्न सकिन्छ। रोक्न सकिने सम्भावना पनि छ। किन छ भन्छ भने कमजोर त उनीहरू पनि छन्। जस्तो विश्वको भू राजनीतिमा पनि उनीहरू कमजोर हुँदै गएका छन्, त्यो हामीले देखिरहेछौँ। नेपालभित्र पनि उनी कमजोर हुँदै गएका छन्। कमजोर देश मात्रै भएको छैन, उनी पनि कमजोर भएका छन्। त्यसकारणले गर्दाखेरि हामी यति बेला अलिकति बुद्धि पुर्याउन सक्यौँ भने यिनलाई निर्णायक रूपमा चाहिँ ढाल्न सकिने एउटा परिस्थिति त्यस्तो परिवेश पनि बनेको छ। यो परिवेशलाई हामीले बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्छ। अन्यथा हाम्रै लापरवाही अथवा चाहिँ अबुझपनाले देश चाहिँ एउटा ठुलो चाहिँ दलदलमा फस्ने खतरा बढ्दै गएको छ। हामी यसबाट चाहिँ एकदम सावधान बनौँ।